आज हामी पवित्र आत्मा र उहाँको दान वरदानको महत्त्व भाग 2 मा छौं। हामीले 4 तारिक भाग 1 हेरेका थियौं। पवित्र आत्मा को हुनुहुन्छ, उहाँको व्यक्तित्व, उहाँको ईश्वरत्व र उहाँ त्रिएक परमेश्वरमा उहाँ एक हुनुहुन्छ भनेर हामीले हेर्यौं। र आज अनि पवित्र आत्माको चाहिँ दान वरदानको कुरा गर्दा नयाँ करारका विश्वासीहरूलाई जो नयाँ गरी जन्मेका छन् उनीहरूलाई परमेश्वरले दिनुहुने दान वरदानहरूको बारेमा हेर्नेछौँ। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वरले आफ्नो तर्फबाट पिताको भूमिकाबाट, प्रभु येशू ख्रीष्टको पुत्रको भूमिकाबाट र पवित्र आत्माको भूमिकाबाट उहाँले दिनुभएको वरदानहरूको बारेमा हामी हेर्नेछौँ। र सबैभन्दा पहिले हामी दान वरदानको बारेमा हेर्दाखेरि विशेष गरी हामी बाइबलमा अथवा नयाँ करारमा सम्पूर्ण दान वरदानलाई 3 वटा वर्गमा हामी विभाजन गर्न सक्छौं। पहिलो वरदान जसलाई पिताको वरदान पनि भनिन्छ, अनि कति प्रेरणाको वरदान पनि भनिन्छ, अनि जसलाई संसारका मानिसहरूले कतिपल्ट यसलाई ट्यालेन्टको रूपमा पनि बुझ्छन्। अनि दोस्रो प्रभु येशू ख्रीष्टले आफ्नो मण्डलीलाई सेवकैको वरदान दिनुहुन्छ, जसलाई 5 फोल्ड मिनिस्ट्री, कतिले पञ्चदलीय सेवकै, अनि कतिले सेवकैका 5 वरदानहरू अथवा सेवकैका वरदानहरू भनेर चिन्छन्। र तेस्रो पवित्र आत्माको वरदान। पवित्र आत्माले विश्वासीहरूलाई विशेष यो 9 वटा वरदानले सुसज्जित गर्नुहुन्छ, किनभने विश्वासीहरूको आत्मिक लडाईँमा अन्धकारको शक्तिसँगको लडाईँमा मात्र नभएर चिन्ह चमत्कार अथवा सामर्थ्यसँग प्रभु येशू ख्रीष्टको सेवकै गर्नको लागि 9 वटा वरदान दिनुभएको छ। यी सबैको बारेमा आज हेर्नेछौँ। सम्भवतः आज सक्नेछौँ यो सबै हेरेर। आउनुहोस्, आज सबैभन्दा पहिले पिताको वरदानहरू, जसलाई प्रेरणाको वरदान पनि भनिन्छ, यो हामी हेर्नेछौँ। रोमी 12 अध्यायको 3 देखि 8 पदसम्म। किनभने मलाई दिइएको अनुग्रहद्वारा तिमीहरू मध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनु पर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। विश्वासको नाप अनुसार भनेर यहाँ भनेछ। परमेश्वरले हाम्रो विश्वासको नाप अनुसार उहाँले हामीलाई दिनुभएको कुराहरूलाई सबैभन्दा पहिले बुझ्न आवश्यक छ। 4 मा, किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन् तर सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्ग हौँ। हामीलाई दिइएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबानीको हो भने विश्वासको परिमाण अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्तचित्त साथ र कृपाको काम गर्नेले खुसीसित। यहाँ 7 वटा वरदानहरूको बारेमा उल्लेख गरेको छ। अनि यो चाहिँ अनुग्रह अनुसार। अनुग्रह भनेपछि हामी सबैलाई थाहा छ, अनुग्रह भन्ने साथ यो वास्तवमा मलाई लाग्छ हामी ज्यादा जनसाधारण धेरैले अनुग्रह बुझ्दैनौँ। अङ्ग्रेजीमा ग्रेस भन्दाखेरि अनमेरिटेड फेवर। ऊ योग्यको थिएन, त्यो निगाह पाउन, त्यो कृपा पाउन कुनै पनि हालतमा ऊ योग्य थिएन, सक्षम थिएन, तर त्यसलाई देखाइने
कृपा चाहिँ के हो त? ग्रेस। तर अनुग्रह के हो? साँच्चै तपाईँले मलाई सोध्नुभयो भने म अनुग्रहको अर्थ भन्न सक्दिनँ। के हो अनुग्रह? अनुग्रह। अनि कति बाइबल अनुवादकहरूले हाम्रो नेपालमा धेरै भाषाहरूमा बाइबल अनुवाद भइरहेको छ। अनि यो बाइबल अनुवादमा यसलाई बुझाउनु धेरै गाह्रो हो। के हो अनुग्रह? वाट इज अनमेरिटेड फेभर टु समवन? इङ्ग्लिसमा हामी बुझ्छौँ, तर नेपालीमा अनुग्रह के हो? हुनसक्छ आदिवासीहरूको भाषा नेपाली भाषा नभएको कारणले बुझ्न कठिन होला। यो संस्कृतबाट रुट भएको शब्द हो। तर एउटा समूहले अनुग्रहलाई चाहिँ दया माया भनेर अनुवाद गरेको छ। दया माया। मलाई लाग्छ यो समूहले चाहिँ सठिक अनुवाद गर्यो। दया र माया। दया भनेको के हो त? दया र माया सुन्दाखेरि धन्य एउटै सुनिन्छ। तर दया भनेको जहिले पनि के हो त? मर्सी भन्ने कुरा आयो। तर माया भन्ने बित्तिकै लभ भन्ने कुरा आयो। लभ एन्ड मर्सी टुगेदर के हो त? अनुग्रह। त्यस कारणले मलाई दया माया चाहिँ धेरै मिठो शब्द हो कि जस्तो लाग्छ। तर म नेपाली भाषाविद होइन, त्यसको मलाई यो भन्न सक्दिनँ। तर मेरो बुझाइमा परमेश्वरको दया मायामा हामी योग्य थिएनौँ। परमेश्वरले दिनुहुने कुनै पनि कुराको हामी दया माया थिएनौँ। मैले जुन भन्नु खोजेको चाहिँ खालिङ भाषाको नयाँ नियममा खालिङहरूले दया माया भनेर अनुवाद गरेको छ। लिम्बूहरूले चाहिँ लुङ्गुम भनेर, लुङ्गुम भन्नाले हृदयले छोप्नु होइन, हृदयले छोप्नु, अति दया देखाउनु भन्ने अर्थमा हुन्छ। तर खालिङहरूको भाषा मलाई अनुवाद धेरै सठिक लाग्यो। दया माया, माया गरेर दया देखाइएको। अनि यस कारणले गर्दा हामीलाई परमेश्वरले, हामी योग्य थिएनौँ, सक्षम थिएनौँ, तर के गर्नुभयो? उहाँले हामीलाई रोज्नुभयो। हामी रोमीको पुस्तक 5 अध्यायको 6, 7, 8मा हामी अनुग्रह के हो, दया माया के हो, ग्रेस के हो देख्छौँ हामी। एउटा धर्मी मानिसको लागि कोही मर्न आँट गरिहाल्ला र असल मानिसको निम्ति पनि बिरलै कोही मर्न आँट गर्ला। तर हामी पापी छँदै येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हाम्रो निम्ति येशू ख्रीष्ट मर्नुभयो। त्यसो किनभने हामी योग्य थिएनौँ। येशू ख्रीष्ट जस्तो सिद्ध व्यक्ति जसले पापै जान्नु नथ्यो, हाम्रो निम्ति पाप बन्नु, हाम्रो निम्ति श्राप बन्नु, यो ठुलो कुरा थियो। यो दया माया, यो हो अनुग्रह, यो हो ग्रेस। हामी त्यहाँ देख्छौँ। वाट इज ग्रेस भने त्यो 2 पद पढ्यौँ भने हामीलाई ग्रेस के हो भन्ने थाहा हुन्छ। परमेश्वरले यो अनुग्रह, यो दया मायाद्वारा के गर्नुहुन्छ त? आफ्नो छोराछोरीहरूलाई याद गर्नुहोस्। परमेश्वरले छोराछोरी भन्नु हुँदाखेरि सारा सृष्टि, सारा प्राणी, मानिसहरू उहाँका छोराछोरी हुन्। त्यसकारण यो वरदानलाई अर्को खेमामा हेर्दाखेरि अन्य जातिहरूले जसले ख्रीष्टलाई चिनेका छैनन् तिनीहरूले यो वरदानलाई के को रूपमा लिन्छ भन्दाखेरि ट्यालेन्टको रूपमा पनि लिन्छ। मलाई लाग्छ यो वरदान अन्य जाति र ख्रीष्टलाई विश्वास नगर्नेहरूको जीवनमा पनि धेर थोर चल्छ। तर जब एउटा मानिसले नयाँ जन्म पाउँछ, ख्रीष्टको परिवारमा आउँछ, परमेश्वरको घरभित्र आउँछ, यो वरदान जीवित भएर आउँछ। परमेश्वरको प्लान एन्ड पर्पजको निम्ति प्रयोग हुन्छ। तर संसारमा यो परमेश्वरको प्लान एन्ड पर्पजको रूपमा नभएर मानिसहरूले आफ्नो मानवीयताको वृद्धिमा, असल भलाइका कुराहरूमा, कति कुराहरूमा यो वरदान प्रयोग गरिन्छ, परमेश्वरको राज्यको वृद्धिमा नभएर। तर जब एउटा मान्छेले यीशुलाई मेरो प्रभु भनेर आफ्नो जीवन दिन्छ, ग्रहण गर्छ, विश्वास गर्छ, ऊ परमेश्वरको छोराछोरी बन्छ, उसको योजना, उसको उद्देश्य सबै परमेश्वरको योजना र उद्देश्यसँग समावेश भएर आउँछ। अनि यो मान्छेको जीवनमा
परमेश्वरको महिमा गर्नको निम्ति, परमेश्वरको राज्य वृद्धिको निम्ति यो दान यो वरदान चाहिँ प्रयोगमा आउँछ। अनि मानिसहरू के हुन्छ त? मोटिभेटेड हुन्छ। अनि यहाँनिर 7 वटा वरदानको बारेमा छ। यहाँनिर के हुन्छ त? मोर हामी यो वरदानले हामीलाई एक आपसमा के गर्छ त? एकसाथ ल्याउँदछ। हाम्रो रिकग्निसन एक अर्कासँग अझ गहिराइमा लान्छ। यस कारणले गर्दाखेरि तपाईँ र मैले हेर्नुपर्ने कुरा के छ भन्दाखेरि यो प्रेरणाको वरदान चाहिँ विश्वासको नाप अनुसार यो वरदानहरू तपाईँ र मैले हाम्रो जीवनमा हाम्रो विश्वासको नाप अनुसार हामी चलाउन सक्छौँ। विश्वासको नाप अनुसार अर्थात् यो अनुग्रह अनुसार पनि विश्वासको अनुसार अथवा अनुग्रहको अनुसार। कतिपल्ट पिताको वरदानलाई अनुग्रहको वरदान पनि भनिन्छ। अनि यो 7 वटा वरदानहरूको बारेमा छोटो चर्चा गरौँ। यसलाई परिचयात्मक हैन, यसको फङ्सन थोरै हेर्नेछौँ। मोर इन्ट्रोडक्सन। पहिलो नम्बर 1 मा प्रोफेसी छ, अगमबानी। अगमबानीको हो भने विश्वासको परिणाम अनुसार। मैले धेरैपल्ट भन्ने गरेको छु, अगमबानी तीनैवटा वरदानमा, तीनैवटा क्याटेगोरीमा, यो मोटिभेसनल गिफ्टमा पनि अगमबानीको वरदान छ। अनि बीचमा प्रभु येशू ख्रीष्टले मण्डलीलाई दिने सेवकाको वरदानमा पनि अगमबानी बोल्ने अगमवक्ताको सेवा छ। अगमवक्ता भन्ने बित्तिकै अगमबानी हुन्छ। अनि पवित्र आत्माको वरदानमा पनि के छ त? एउटा वरदान अगमबानीको वरदान छ। अनि जो कसैले यो अगमबानीको वरदानमा चल्ने विश्वासीले अगमबानी बोल्छ। पवित्र आत्माको 9 वटा वरदान मध्ये एउटा अगमबानीको वरदान हो। यो अगमबानीको वरदानमा हिँड्ने मान्छेले, चल्ने मान्छेले अगमबानी बोल्छ। तर यी 2 जना अगमवक्ता होइनन्। तर अगमवक्ताले चाहिँ के गर्छ त? सबै वरदानहरूमा चल्न सक्छ। उसको अफिसले नै, उसको बोलाउटले नै, उसको सेवाको बोलाउटले नै उसलाई अगमबानी बोल्नको निम्ति ख्रीष्ट येशूले त्यो क्षमता दिनुहुन्छ। धेरै मानिसहरूले अगमबानी बोल्छन्, यो त अगमवक्ता है भन्छ। वास्तवमा ऊ अगमवक्ता हुँदैन। अगमवक्ता हुँदैन ऊ अगमबानीको वरदानमा चाहिँ चलेको हुन्छ। अनि पवित्र आत्माको वरदानहरू पवित्र आत्माको इच्छा अनुसार दिनुहुन्छ उहाँले, परिस्थिति र उहाँको इच्छा अनुसार। कसैले अगमबानी भयो भने भोलि बोल्ने पर्सि बोल्ने कुरा आउँदैन। धेरैले त्यसरी बोल्छ। कोही मान्छेहरू अगमबानी बोलेको हुन्छ, अगमबानी सकिन्छ, अनि मनको कुरा बोलिदिन्छ। फ्याक्ट। हामीले छातीमाथि हात राखेर भन्नु पर्यो भने धेरै मानिसहरूले पवित्र आत्माबाट आएको अगमबानी होइन, आफ्नो मनमा उब्जेको अगमबानी बोल्छ। किन भन्नुहुन्छ भने अगमबानी वरदान हो। अगमबानी वरदान हो। ख्रीष्ट येशूले 3 कुरा, 3, 4, 5 वटा कुरा मात्र उहाँले अगमबानी पवित्र आत्माको वरदान, ख्रीष्टको वरदान, मोटिभेसनल गिफ्ट बाहेक 5 वटा क्षमता उहाँले मण्डलीलाई दिनुहुन्छ, हरेक विश्वासीलाई दिनुहुन्छ। त्यसको निम्ति कुनै दान वरदान चाहिँदैन। पहिले के हो त? भूत धपाउने। मलाई विश्वास गर्नेहरूले भूत धपाउने छ। यो दान वरदानको कुरा होइन, यो भूत धपाउने छ। अनि दोस्रोमा नयाँ भाषाहरू, अन्य भाषा बोल्नेछन्। कसको नाममा? मेरो नाउँमा, यीशुको नाममा। यसको लागि वरदान चाहिँदैन। यो चाहिँ के हो त? म्यान्डेट हो, यो आज्ञा हो। यो
हरेक विश्वासीले भूत तपाउन सक्छ येशूको नाममा। हरेक विश्वासीले पवित्र आत्माको बत्तिस्मा पाएर अन्य भाषा बोल्न सक्छ। अनि अन्य भाषा मात्र होइन, टेन्जिबल अरू जातिको भाषा पनि बोल्न सक्छ। नम्बर 3 मा सर्पर उचाल्ने छन्। कतिले यो सर्पर उचाल्ने छन् भन्दाखेरि यहाँ अमेरिकाको भर्जिनियातिर चर्च अफ गड छ, जसले हरेक साल 2-3 जना पास्टरहरू साँपले ठुङ्गेर मर्छन्। रियलमै उनीहरूले साँप उठाएर देखाउन खोज्छन्। अहिले त्यस्तो ग्रुप छ केन्टकीको पूर्वतिर, भर्जिनियातिर चर्च अफ गड भन्ने सम्प्रदायका मानिसहरूले, पास्टरले साँप त्यो रेटल स्नेक उचालेर देखाउँछन्। कति हरेक साल 2-3 जना पास्टर साँपले ठुङ्गेर मर्छन्। त्यो भन्नु खोजेको होइन। पावलले साँप उचालेन, पावलको हातमा साँप आयो, ठुङ्ग्यो पनि, तर उसले झट्कै पठाइदियो, केही भएन। कतिपल्ट मैले देखेको छु परमेश्वरका जनहरू विषालु सर्प टोकेर पनि के नभएको। यो के हो त? परमेश्वरलाई जाँच्नको लागि होइन, भइपरि आउने परिस्थितिमा। अनि अर्को यसको स्पिरिचुअल पर्सपेक्टिभमा सर्प भन्ने बित्तिकै दुष्ट आत्मा, शैतान, त्यसका सेनाहरूलाई देखाउँछ। उचाल्ने छन्। नम्बर 3 विषालु कुरो पिए तापनि। मैले धेरै यस्तो प्रभुका जनहरू भेटाएको छु जसका शत्रुहरूले, विरोधीहरूले विष खुवाए, डाकुहरूले विष खुवाए, तर उनीहरू मरेनन्। अनि 5औँमा बिरामीहरूमाथि हात राख्नेछन्, तिनीहरू निको हुनेछन्। यो 5वटा कुराको लागि तपाईँलाई वरदानको खाँचो छैन। तपाईँ पेन्टिकोस्टल हुनु पर्दैन, क्यारिस्मेटिक हुनु पर्दैन, फेथ हिलर हुनु पर्दैन। यो तपाईँको म्यान्डेट हो, ख्रीष्ट येशूले दिनुभएको यो म्यान्डेट हो। त तपाईँलाई चाहिएको के हो? 2टा कुरा, बोल्डनेस र फेथ, साहस र विश्वास। विश्वास गर्नुहोस् अनि साहस गर्नुहोस्, साहस गर्नुहोस् अनि विश्वास गर्नुहोस्। यो 5वटा कुराको लागि तपाईँ जब येशूमा जन्मिनुभयो, येशूलाई प्रभु भनेर ग्रहण गर्नुभयो, यु आर क्वालिफाइड फर दिस 5 म्यान्डेट। यसको लागि तपाईँले दान वरदानको खाँचो हुँदैन, दान वरदान चाहिँदैन यो। तर त्यहाँदेखि उता तपाईँको क्रिस्चियन जीवनमा फङ्सनल हुनको लागि तपाईँलाई दान वरदानको खाँचो पर्छ। तर आज हामी मोटिभेसनल गिफ्टमा जाउँ। नम्बर 1 मा अगमबानी छ। यो अगमबानी भन्ने बित्तिकै धेरैलाई अहिले हाम्रो समाजमा, हाम्रो क्रिस्चियन समाजमा, हाम्रो क्यारिस्मेटिक समाजमा, पेन्टिकोस्टल समाजमा अगमबानी सबैभन्दा दुरुपयोग गरेको वरदान अगमबानी हो। अनि त्यो अगमबानी दुरुपयोग गर्नेलाई थाहा छैन कि मैले यो अगमबानी बोल्दैछु कि आत्माको अगमबानी बोल्दैछु। तर दुरुपयोग, मिसयुज गरिरहेछ। पवित्र आत्माद्वारा बोलिने अगमबानी तपाईँले कस्तो हुनुपर्छ? पहिलो कोरिन्थी 14:3 मा पाउनुहुन्छ। नो लेस नो मोर, त्यहाँ पाउनुहुन्छ। अगमबानी बोल्नेले के ल्याउँछ त? कलिसियामा सान्त्वना ल्याउँछ, उत्साह ल्याउँछ अनि आत्मिक वृद्धि ल्याउँछ। हेर्नुहोस् है, सान्त्वना, आत्मिक वृद्धि र के ल्याउँछ? त्यस कारणले गर्दाखेरि तपाईँ र मैले थाहा हुनु पर्यो कुन तपाईँ अगमबानी कसरी बोल्दै हुनुहुन्छ। अब यो अगमबानी भनेपछि परमेश्वरको वचन बोल्नु। तपाईँलाई लाग्छ होला कहीँ यो परमेश्वरको वचन बोल्नु पनि अगमबानी होला र? होइन, अगमबानी भनेको परमेश्वरको वचन, अगमबानीको वचनहरू। तपाईँले कुनै मानिसको जीवनमा परमेश्वरको वचन बोलिदिनु हो, त्यो वचन पुरा हुन आयो। म अगमबानीको फर्दर म भरै आउँछु पवित्र आत्माको वरदानमा। कति अगमबानी बोल्छ त?
उसले देख्छ, हिजोको देख्यो, अघिको देख्यो, भोलि आउने देख्छ, के हुँदैछ त्यो के हो? तिनीहरू अगमबानी हुन् कि म भरे आउँछु यो। तर अहिले म तपाईँलाई योसँग डिल गर्न चाहन्छु। यो भनेको परमेश्वरको वचन बोल्नु हो। हेर्नुहोस्, एउटा मान्छे निराश छ, तर यो के हो त? विश्वासको परिमाण अनुसार, तपाईँभित्र भएको विश्वास अनुसार, तपाईँ विश्वासको नाप अनुसार तपाईँले बोल्ने हो। हावामा तपाईँले परमेश्वरको वचन बोल्ने होइन। म एउटा चर्चमा, एउटा अमेरिकाको एउटा लोकल चर्चमा म वक्ता भएर गएको थिएँ। त्यहाँ देखेँ मैले 8जना, त्यो ब्याप्टिस्ट चर्च हो, 8जना, तर सबै क्यारिस्मेटिक ब्याप्टिस्ट। मैले त्यो चर्चलाई ब्याप्टिकोस्टल भनेको छु। अनि उनीहरूले प्रार्थना गरे। अनि प्रार्थना गर्दाखेरि अनि उनीहरूले परमेश्वरको वचन बोले, कङ्ग्रेगेसनलाई परमेश्वरको वचन बोले। अनि कस्तो फर्ममा? प्रोफेटिक फर्ममा, अगमबानीको रूपमा। उनीहरूले परमेश्वरको वचनले तपाईँको भराइलाई एड्रेस गर्छ, तपाईँको भोलिलाई एड्रेस गर्छ, तपाईँको आउनेवाला दिनहरूलाई एड्रेस गर्छ, तपाईँको सङ्घर्षलाई एड्रेस गर्छ, तपाईँको दुःखलाई, तपाईँको अभाव र खाँचोलाई एड्रेस, सम्बोधन गर्छ। एउटा तपाईँले ब्लाइन्डली कुनै मानिस अगाडि परमेश्वरको वचन बोलिदिनु भयो, त्यो नराम्रो होइन, ठिकै छ, त्यो ठिकै छ, तपाईँले बोलिदिनु भयो। तर तपाईँले चाहिँ कसैको जीवनमा आएको समस्याहरू बारे तपाईँलाई थाहा नहोला, तर तपाईँभित्र एउटा प्रेरणा आयो, जुन प्रेरणाले तपाईँ परमेश्वरको वचन बोलिदिनु भयो। त्यो अगमबानी हो। त्यो वचनले उसको जीवनमा उसलाई सहारा दिन्छ, उत्साह दिन्छ। त्यो अगमबानी, त्यो चाहिँ तपाईँले विश्वासको परिमाण अनुसार बोल्नुपर्छ। तपाईँ त्यसै बोलेर हुँदैन। त्यो परमेश्वरको वचन, प्रोफेटीमाई परमेश्वरको वचन बोल्ने, त्यो अगमबानी हो। त्यो तपाईँले विश्वासको परिमाण अनुसार बोल्नुपर्छ। यो तपाईँको लागि हो यो। अनि कतिपल्ट यसलाई, यो प्रोफेसी, यो गिफ्ट अफ प्रोफेसीलाई कतिले यो चाहिँ गाइडेन्सको रूपमा पनि लिन्छ, गाइडेन्सको। तर एउटा कुरा म तपाईँलाई भन्छु, प्रोफेसी तपाईँ र मेरो निम्ति गाइडेन्स हुन सक्दैन। किन भन्दा रोमी 8:14 भन्छ, परमेश्वरको आत्माले डोराइएका सबै को त परमेश्वरका छोराछोरी हुन्। अर्थात् यसलाई अर्को तरिकाले भन्दा, परमेश्वरको आत्माले डोराइएकाहरू उहाँका छोराछोरीहरू हुन्। परमेश्वरको आत्माले हामीलाई डोर्याउनुहुन्छ। 5-fold मिनिस्ट्रीमा जो प्रोफेट, ऊ गाइड हो, डोर्याउने व्यक्ति, ऊ परमेश्वरको आँखा हो अनि परमेश्वरको मुख हो। उसले परमेश्वरको विचारहरू बोल्छ, परमेश्वरको हृदय उसले बोल्छ, अनि उसले गाइड गर्ने काम गर्छ व्यक्तिले। तर त्यो जुन बोलिएको कुराहरू छ, त्यो हाम्रो गाइडेन्स हुन सक्दैन। किन? परमेश्वरको आत्मा, पहिलो यूहन्ना 2:20 अनि 27 तपाईँ पाउनुहुन्छ। जुन दिन तपाईँले येशूलाई विश्वास गर्नुभयो, पवित्र आत्माको अभिषेक तपाईँभित्र आयो। त्यसलाई आन्तरिक अभिषेक, जो टाइम टु टाइम तपाईँलाई मार्गदर्शन दिनको लागि, सिकाउनको लागि त्यो उठेर आउँछ, त्यो जाग्छ। जब तपाईँ परमेश्वरको वचनसँग लाइनमा हुनुहुन्छ। तर यो के हो त? यो तपाईँको उत्साहको लागि, अनि कतिपल्ट तपाईँलाई मार्गदर्शन देखाउनको लागि पनि, एउटा ढोका खोलिदिनको लागि यो अगमबानी विश्वासको परिमाण अनुसार यो कोही पनि बोल्न सक्छ। मलाई एकपल्ट यो जर्जियादेखि उता साउथ क्यारोलाइना छेउमा त्यहाँ अगस्टा भन्ने एउटा सिटी छ। मेरो साथीले मेरो श्रीमती र मलाई त्यो चर्चमा पठाए। बुधबारको सेवा थियो।
अनि म बुधबारको सेवा थियो अनि मलाई समय दिइयो। मैले 20 मिनट बोले होला अनि सक्ने बित्तिकै पास्टरले अचानक फेरि मलाई माथि पुलपिटमा बोलायो। त्यहाँ धेरै मानिस थिएन, 50-60 जना थियो। माथि बोलाएर यो परमेश्वरको दास हो, आऊ तिमीहरू जतिजना प्रार्थना गरी माग्ने छ आऊ भनेर बोलाए। अनि मैले त्यसरी पब्लिकली यहाँ प्रार्थना गरेको छुइनँ। अङ्ग्रेजी भाषामा अलिक कमजोरै छु, त्यति म बोल्न सक्दिनँ। बोल्नु पर्यो भने बोल्छु, तर त्यति बोल्न सक्दिनँ। अनि मैले प्रभुमा आफूलाई कमिट गरेँ, प्रभु लो अब मैले प्रार्थना गरिदिनु पर्यो। प्रेज द लर्ड, लु प्रभु तपाईँले वचन दिनुहोस्। अनि त्यहाँनिर 12-13 जना आए अनि मैले प्रार्थना गर्न थालेँ। तर म आफै अचम्ममा परेँ, किन तिनीहरूलाई प्रार्थनामा खालि उत्साह दिँदै थिएँ। तिनीहरूलाई साहस दिँदै थिएँ, उत्साह दिँदै थिएँ। अनि तिनीहरू कति लडेका रहेछन्, तिम्रो दिन बितेको छैन, उठ भन्दै थिएँ। अनि मलाई गजब लाग्यो, कसैलाई बिमारीबाट निको हो, त्यो यस्तो हो उस्तो हो भनिनँ मैले। अनि म पछि होटेलमा आफ्नो कोठामा गएँ, प्रार्थना गरेँ। हजुर मैले के प्रार्थना गरेको छु? अनि त्यति बेला आए, द्याट इज द मोटिभेसनल गिफ्ट अफ प्रोफेसी। उनीहरूको जीवनमा मैले परमेश्वरको उत्साह, परमेश्वरको जोस अनि परमेश्वरको सहाराहरू बोलिदिएको थिएँ। हेर्नुहोस्, कतिपल्ट बाई फेथ यसरी आउँछ। अर्को, यो तपाईँ बोल्न सक्नुहुन्छ। त्यसको निम्ति तपाईँभित्र परमेश्वरप्रतिको विश्वास जाग्नुपर्छ। परमेश्वरप्रतिको विश्वासको परिमाण अनुसार तपाईँ बोल्नुहुन्छ। दोस्रो, सेवाको काम यो सेवकै हो। सेवाको काम सेवकै। यदि तपाईँलाई सेवाको गर्नको निम्ति, सेवकै गर्नको निम्ति, यो भनेको पास्टर प्रचार यो भनेको होइन। यो कुनै सेवा, मण्डलीको कुनै सेवाको निम्ति तपाईँ बोलाइएको हो भने तपाईँले कसरी सेवाको काममा दत्तचित्त भएर गर्नु पर्यो। कति मण्डलीमा धेरै यस्ता मानिसहरू पाउँछौँ, जस्तै कन्फरेन्स हुँदाखेरि कोही मानिसहरू स्वस्फूर्त जिम्मा नदिकन त्यहाँ काममा लाग्छन्। मानिस स्वागत गर्नको लागि, कोही भाँडा माझ्नको लागि, कोही टोइलेट सफा गर्नको लागि, अनि कसैले पास्टरलाई विभिन्न फेसिलिटेट गर्नको लागि सबै अगाडि बढ्छन्। त्यो सेवाको काम हो। यदि सेवाको काममा तपाईँलाई आफ्नो बोलावट छ जस्तो लाग्यो भने तपाईँले मन दिएर सेवाको काममा लाग्नु पर्यो। यो मण्डलीको सेवकाईको कुरा होइन, तर आम क्रिस्चियन जीवनमा, मण्डलीको जीवनमा तपाईँ र मैले गर्नुपर्ने कुराहरू धेरै हुन्छ। यो पिताद्वारा दिएको वरदान हो, जसद्वारा चाहिँ हामी एक आपसमा रिलेटेड हौँ भनेर सङ्गति दिने काममा। धेरै मण्डलीमा विश्वासीहरू हुन्छ, सङ्गति गर्न जाऊ है भन्नु पर्दैन। पास्टर हामी आजको सङ्गति कहाँ हो? पास्टर सोध्दैन पनि आफै जान्छ। कतिलाई होइन, विभिन्न सेवाहरू पुर्याउँछ। तपाईँको के समस्या छ कि? हामीले तपाईँलाई केही मद्दत गर्नु पर्यो कि? यो विभिन्न कुराहरू आउँछ, यो सेवाको कामहरू। अनि अर्को, शिक्षा दिनेले, एक्जर्ट गर्नेले गर्दाखेरि, शिक्षा दिनेले शिक्षा दिने काममा, यो पुलपिटमा उभिएर शिक्षा दिने मात्र होइन। यो कति विश्वासीहरू के हुन्छ त, एकदमै इन्टर रिलेटेड हुन्छ। जान्छ उसलाई प्रभुको कुराहरू सिकाउने, वचन सिकाउने काम, फ्यामिलीको बारे सिकाउने काम, फेलोसिपको बारे सिकाउने काम अटोमेटिकली विश्वासीहरूको मनमा आउँछ। एक्जोटेसन भने इङ्ग्लिसमा भनेको छ, एडमोनिस पनि भनेको छ, अर्ती दिने काम, शिक्षा दिने काम। दिनेले के गरोस्? शिक्षा दिनेले शिक्षा दियोस्, सिकाओस्।
पुरा हृदय लगाएर। अनि म अहिले दुर्बल पक्षमा भन्ने छु। अनि अर्थ दिने काममा आफूलाई दियोस्। अनि दान दिने भनेको छ अंग्रेजीमा चाहिँ गिभिङ। जसले दिने वरदान छ उसले के गर्छ? उदार चित्तले दियोस्, उदार चित्तले। अनि शासन गर्नेले, लिडरशिप दिने मान्छेले कसरी छ? ध्यान दिएर पुरा हृदयले लिडरशिपको काम गरोस्। अनि दया देखाउनेले खुसीसँग दया देखाओस्। यो सबै कुराहरू मण्डलीमा चाहिन्छ। पास्टरहरूले यो वरदानबारे मण्डलीमा सिकाउन आवश्यक छ, संगतिमा सिकाउन आवश्यक छ। धेरै मानिसहरू कस्तो हुन्छ त यो वरदानहरू उनीभित्र भएको महसुस गरे तापनि कसैले बिर्को नखोलिन्दैसम्म बाहिर आउँदैन। पास्टरहरूले आफ्नो मण्डलीमा यो वरदानहरूको बारे सिकाउनुपर्छ, संगतिमा सिकाउनुपर्छ। अनि यसको अर्को नकारात्मक पक्ष पनि छ। हेर्नुहोस्, कुनै पनि कुराको एक्सचेन्ज भयो भने, जस्तै तपाईँ आधा केजी चामलको खाना खानुहुन्छ, तर तपाईँ 1 केजीको खाना थाल्नुभयो भने तपाईँलाई पहिले तपाईँलाई अपच भएर धेरै समस्या आउँछ, हेल्थ इस्यु आउँछ, डाइजेसनमा समस्या। तर बिस्तार डाइजेसनको समस्या हराउँछ, तर तपाईँको पेट फुल्न थाल्छ, तपाईँको साइज बढ्न थाल्छ। किन? तपाईँले एक्सेसिभ खानुभयो, तपाईँले अति खान थाल्नुभयो, अनि तपाईँलाई क्षति पुग्न थाल्यो। यो वरदानहरू त्यस्तो हो। त्यसकारण म अलिकति यसको सेफ साइड म तपाईँहरूलाई बताउन चाहन्छु। जस्तै अगमबानी बोल्नेले, विश्वासको परिणाममा बोल्ने हरेक विश्वासीहरूले कतिपल्ट के हुन्छ त परमेश्वर मसँग बोल्दै हुनुहुन्छ भनेर विश्वासको परिमाण अनुसार भन्दा पनि आत्मविश्वासमा ज्यादा बोली पठाउँछ। मैले धेरै ठाउँ देखेँ, धेरै ठाउँमा। अहिले एकरस अमेरिका ट्राभल गरे, चर्च घुम्दै गयो भने प्रशस्त गरी अगमबानीले चोट पुर्याएको मानिसहरू तपाईँ भेट्नुहुन्छ। हाम्रो नेपालमा, भारतमा चर्चमा धेरै मानिसहरू अगमबानीले चोट पुगेका मानिसहरू हामी भेट्छौँ। कुण्ठित भएर बसेको मानिसहरू भेट्छौँ। यो परमेश्वरको इच्छा होइन। प्रब्लम के हो त? जब उनी यो दानमा विश्वासको परिमाण अनुसार बोल्दै जब ऊ एक्सेस हुन्छ, आत्मविश्वास ज्यादा बढेर आउँछ, अनि उनीहरूले परमेश्वरको वचनलाई बिस्तार आफ्नो मनको कुराहरूले अनि उसको मेन्टालिटी र त्यो व्यक्तिप्रति उसको धारणा कस्तो छ, त्यस्तो कुराहरूले के गर्न थाल्छ त? ठाउँ लिन थाल्छ, अनि मानिसहरूमा चोट पुग्छ। त्यसकारण यो वरदानमा चल्ने मान्छेले जहिले पनि के बुझ्नु पर्यो? म एउटा विश्वसनीय, इमान्दार भण्डारे हुँ, म स्टेवार्ड हुँ, म इमान्दार हुँ। परमेश्वरको वचनलाई जस्ताको त्यस्तै भन्ने मानिस हौँ। थपेर अल्टर गरेर भन्ने मानिस छैनौँ भनेर आफूलाई कमिट गर्नु पर्यो। नभए त आफ्नै कुरा भन्न थाल्यौँ भने मण्डलीमा समस्या आउँछ, मण्डलीमा प्रब्लम आउँछ। तपाईँले विश्वासको परिमाण अनुसार होइन, तर आत्मविश्वासको आधारमा बोल्नु भएको हुन्छ। त्यसकारण तपाईँले जहिले पनि यदि यो वरदान तपाईँलाई आफूसँग छ भन्ने लाग्यो भने जहिले पनि तपाईँले बोलेको वचन परमेश्वरको वचनसँग मिल्छ मिल्दैन, तपाईँले हेर्नु पर्यो त्यो। अब नम्बर 2 मा अर्को वरदान के छ त? सेवाको वरदान। तपाईँले सेवाको वरदान गर्दाखेरि तपाईँले घर सम्झिनुपर्छ। सेवा भनेर कतिपल्ट मानिसहरू विभिन्न मनोवृत्तिका मानिसहरू हुन्छन्। तपाईँले सेवा भनेर घरलाई तपाईँले, परिवारलाई तपाईँले छोड्नुभयो भने, परिवारलाई तपाईँले कम वास्ता गर्न थाल्नुभयो भने तपाईँको परिवारमा समस्या आउँछ। अनि तपाईँको यो मोटिभ प्रेरणाको वरदानले तपाईँलाई धेरै फाइदा दिँदैन, न मण्डलीलाई दिन्छ। मानिसहरू कुण्ठित भएर जान्छन्, फ्यामिली कुण्ठित भएर जान्छन्। अनि तपाईँले सेवा पुर्याउने काममा तपाईँले मानिसहरूलाई विचार्नु पर्यो।
एकापट्टि म त अलि सेवा ज्यादा पुर्याउँदैछु कि तपाईँले याद हुनु तपाईँमा एउटा पक्षपात रहित विचार तपाईँमा आउनु पर्यो। तपाईँले मण्डलीको सदस्यहरू अनि आफ्ना सहविश्वासीहरूलाई कसैलाई ज्यादा सेवा पुर्याउनु भयो, कसैलाई कम पुर्याउनु भयो भने मानिसहरूले तपाईँहरूलाई उल्टा देख्न थाल्छ। तपाईँको भलाइ बोलिनुको बदला तपाईँको खराबी बोलिन थाल्छ। त्यसकारण तपाईँले यो कुरामा ध्यान दिनु पर्यो। मैले सबै मानिसहरूलाई बराबर सेवा पुर्याउँदैछु कि छुइनँ, तपाईँले सोच्नु पर्यो। अनि मण्डलीमा हामी सेवा पुर्याउँदाखेरि मण्डलीका विभिन्न कुराहरूमा अनि यो सेवा पुर्याउने मान्छे थाक्छ अनि गनगनाउन थाल्छ, कहाँ मैले मात्र गर्ने हो यो, के मार्थाको सेवका मेरो निम्ति मात्र हो, अरू सबै मरियमको सेवकै गर्ने, म मात्र मार्थाको गर्ने। कतिपल्ट आफैलाई दया देखाउन थाल्नुहुन्छ। द्याट इज अलवेज प्रब्लम। त्यसकारण तपाईँले यी सबै कुराहरूमा ध्यान दिनुपर्छ। जब तपाईँलाई सेवा गर्ने वरदान छ भने सेवा पुर्याउनुहोस्, तर आफूलाई पनि ख्याल गर्नुहोस्। तपाईँ बर्न आउट हुनु हुँदैन, वेयर आउट हुनु हुँदैन, तपाईँ जल्नु हुँदैन, थाक्नु हुँदैन। त्यसकारण तपाईँले ध्यान पुर्याउनुहोस् अनि सबैलाई समान रूपमा ध्यान पुर्याउनुहोस्। अनि तपाईँले मानिसको अनुहार हेरेर सेवा नगर्नुहोस्, सेवा नपुर्याउनुहोस्, तर तपाईँले समान रूपमा सेवा पुर्याउनुहोस्। त्यसले तपाईँ यो वरदानमा अझ खारिएर जानुहुन्छ। नम्बर 3मा के छ त? शिक्षा दिने एक खतरा हो। किनभने रोमीको याकुबको पुस्तक 3 अध्यायमा के भन्छ त? सबैजना शिक्षक नबन, किनभने शिक्षकले धेरै दण्ड पाउँछ। सबैलाई शिक्षक हुनु मनपर्छ, सबैलाई प्रचार गर्न मन लाग्छ, तर होशियार शिक्षकहरूमा एउटा समस्या के हुन्छ त? आफ्नो कुरालाई प्रमाणित गर्नको लागि या चाहे त्यो त्यति व्यवहारिक छैन, कतिपल्ट आफ्नो कुरालाई सही बनाउनको लागि अङ्ग्रेजीमा एउटा शब्द छ एनाक्रोनिजम। जस्तै दाउदले गोलियातलाई AK-47 ले हानेर मार्यो नि हौ। वास्तवमा हानेको त स्लिङ हो, घुँयत्रोले हो, तर AK-47 ले मार्यो नि हौ। अब अहिलेको नानीहरूलाई घुँयत्रो भन्ने बुझ्दैन होला, अनि AK-47 धनुले हानेर मार्यो नि। त्यो भनेको एनाक्रोनिजम, त्यो सन्दर्भ नमिल्ने। कतिपल्ट शिक्षकहरूले एउटाले सिकाएछ मोसा येशूको मामा पर्यो भने, होइन कसरी, अनि येशूको आमा मरियम होइन हो, अनि मरियम त मोसाको दिदी हो, अनि मामा परेन भन्दैछ। अनि दिमाग निकै चक्राएछ। नयाँ मान्छे त ढुक्कै हुन्छ। हेर्नुहोस्, शिक्षा दिनेले जहिले पनि परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्छ, परमेश्वरको वचनलाई सठिक सिकाउनुपर्छ, परमेश्वरको वचनलाई राम्ररी अध्ययन गर्नुपर्छ। र शिक्षा दिनेहरूले जहिले पनि कुनै पनि शिक्षालाई सिकाउनुभन्दा अगाडि त्यो शिक्षा कम्तीमा पनि 2-3 पदहरूले प्रमाणित गरेको हुनुपर्छ। एउटा उखान छ, भनाइ छ, प्रिचिङ कम्स आउट अफ इन्सपिरेसन बट टिचिङ कम्स आउट अफ पर्सपिरेसन। भन्नाले शिक्षा जहिले पनि प्रचार चाहिँ प्रेरणाद्वारा आउँछ अरे, तर शिक्षा चाहिँ पसिना बगाउनु पर्यो, अध्ययन गर्नु पर्यो। त्यसकारण जसलाई शिक्षाको वरदान छ, शिक्षाको वरदान हुने मान्छेले परमेश्वरको वचनलाई सहज बुझ्ने तरिकाले के गर्न सक्छ? बताउन सक्छ। त्यसकारण उसँग धेरै
खाँदिलो भोजन खाएको हुनु पर्यो, वचन प्रशस्त गरी खाएको हुनु पर्यो, जसले उसलाई के गर्छ त परमेश्वरको वचनलाई सिकाउनको लागि ऊ सक्षम बन्न सक्छ। उसले गल्ती सिकाउँदैन। तर वचनै छैन भने हामी के सिकाउने? त्यसकारणले गर्दा शिक्षकले जहिले पनि प्रशस्त गरी परमेश्वरको वचन अध्ययन गरेको हुनुपर्छ। अनि प्लस हेर्नुहोस्, यो शिक्षा यो प्रेरणाको वरदान हो। शिक्षा आइहाल्छ त्यो हुँदैन। शिक्षा दिनेले वचनको शिक्षा दिने हो, वचनको शिक्षा दिने हो। त्यसकारण वचन प्रशस्त गरी भित्री हुनुपर्छ। अनि शिक्षा दिने मान्छे जहिले पनि एउटा टेम्पटेसनमा पर्छ। त्यो के हो भन्दाखेरि आफ्नो विचारलाई प्रमाणित गर्नको लागि परमेश्वरको वचनलाई दुरुपयोग गर्न सक्छ। मैले धेरै यस्तो मानिसहरू भेटाएको छु। परमेश्वरको वचनलाई आफ्नो विचारलाई प्रमाणित गर्नको लागि प्रयोग गर्छ। त्यो मिसयुज हो। त्यसले मानिसहरू गलत शिक्षामा पर्न सक्छन्। त्यसकारण शिक्षाको वरदान हुने मान्छेले जहिले पनि म कहाँ उभिँदैछु, के सिकाउँदैछु थाहा हुनुपर्छ। र अर्को अर्ती दिने एक्जर्ट गर्ने मान्छे, यो पनि प्रेरणाको वरदान हो। अर्ती दिने मान्छेले जहिले पनि मानिसहरूलाई उत्साह दिन सक्छ। मानिसहरूको कमजोरीहरूमाथि विजय हुनको लागि सहायता गर्न सक्छ। सङ्गति नआउनेहरू सङ्गति आउने बनाउँछ। धेरै अर्ती दिने यो वरदान हुने मान्छेले कतिपल्ट के गर्छ त आफूलाई एक्सपोज गर्छ। अनि यो एक्सपोजेसनमा के हुन्छ त मैले जे भन्दैछु त्यो ठिक भन्दैछु। कतिपल्ट अर्ती दिने मान्छेहरूले सबैभन्दा पहिला अर्ती दिने मान्छेसँग ख्रिस्टको हृदय हुन आवश्यक छ। किन? ख्रिस्ट दयालु हुनुहुन्थ्यो, ख्रिस्ट प्रेमिलो हुनुहुन्छ। ख्रिस्टले व्यभिचारमा पक्रेको स्त्रीलाई ढुङ्गान भन्नु भएन। त्यो 5 जना पुरुषहरूसँग अलरेडी बसेर अहिले अर्कै पुरुषसँग बस्ने स्त्रीलाई त व्यभिचारी होस्, त्यो ठिक थिएन, त नर्क जान्छस् भनेर यीशुले भन्नु भएन। हेर्नुहोस् उहाँले कति मजाले अर्थी दिनुभयो। तिनीहरूले आफूले चोट पाएनन्, तर आफ्नो पापदेखि बाहिर निस्किने अवसर पाए। यीशुले भन्नुभयो अब उपरान्त पाप नगर। शिक्षा दिने अर्थी दिने मानिसको हृदयमा जहिले पनि ख्रिस्टको हृदय हुन आवश्यक छ। रोमी 5:5ले भन्छ परमेश्वरले आफ्नो पवित्र आत्माद्वारा आफ्नो प्रेम हाम्रो हृदयमा खनाइदिनु भएको छ। शिक्षकहरूले जहिले अर्थी दिनेहरूले त्यो हृदयमा खनाइएको प्रेमलाई छचल्किराख्नुपर्छ, स्पिल आउट गरिराख्नुपर्छ, पोखाइराख्नुपर्छ। जब प्रेमसँग दिएको अर्थी विश्वासीहरूलाई त्यसले उठाउँछ। तर कमजोरी एउटा के पनि आउँछ, टेम्पटेसन। अर्थी दिने मानिसले धेरैपल्ट अर्थी दिँदाखेरि उसको घटी कमी कमजोरीहरू औँल्याइदिएर कोट्याइदिएर घोचेर त्यो मान्छेलाई एकदमै तर्साइ पठाउँछ। अनि अर्कोपल्ट उसको अगाडि आउन सक्दैन। अर्थी दिने मान्छेले आफूलाई सुपर स्पिरिचुअलको रूपमा राख्नु हुँदैन। आई एम जस्ट योर फ्रेन्ड भन्नु सक्नुपर्छ व्यवहारमा। जब यो हुन्छ, यो मण्डलीको विश्वासीले उठ्छ। अनि अर्को दिनेले उदार चित्तले दिनुपर्छ, हैन? उदार चित्तले, कन्जुसै गरेर होइन। यो दिने वरदान हुने मान्छेहरू जहिले पनि यहाँ यस्तो भयो अगाडि तत्पर हुन्छन्, यस्तो भयो अगाडि तत्पर हुन्छन् दिन। तर कतिपल्ट थाहा छ, दिँदा थाक्छन् पनि। कति दिनु हो, कति दिने? अझ धेरै पास्टरहरूको मुखबाट चाहिँ उसलाई हामीले कम्ती दिएको, कम्ती दिएको, तर फल फलेन भन्छ। होइन, उदार चित्तले देऊ। दिने मान्छेले उदार चित्तले दिनुपर्छ। नो रिजर्भेसन, नो एजेन्डा, खुल्ला हृदयले, कन्जुसै रहित दिनु पर्यो, दिइरहनु पर्यो। अनि यो मान्छेलाई पनि टेम्पटेसन आउँछ।
कतिपल्ट उसले आफ्नो परिवारको आवश्यकता र खाँचोहरू देख्दैन। उसले इभन आफ्नो खाँचो र आवश्यकता देख्दैन। उसले देखे गर्छ, परिवारलाई नाङ्गै बनाउँछ। जहिले पनि उसले प्रार्थना गर्नु पर्यो, जहिले पनि आफ्नो परिवारको खाँचो पनि हेर्नु पर्यो। यसो भन्दाखेरि प्रभुले जुटाइदिइहाल्छ, देउता दिइनेछ होइन। यो देउता दिइनेछ भन्ने धरातलमा उभिनुहुन्न, तपाईँ मोटिभेसनल गिफ्टमा उभिराख्नु भएको छ। त्यो मोटिभेसनल गिफ्टमा उभिएर तपाईँ दिँदै हुनुहुन्छ। अनि यो गिफ्टमा तपाईँ उभिँदाखेरि तपाईँले आफ्नो घरको खाँचो र आवश्यकताको पनि ख्याल गर्नुपर्ने हुन्छ। धेरै मानिसहरू, यो वरदानमा चल्ने मानिसहरू अन्तमा आएर थाक्छन् अनि गनगनाउँछन्, खै त मैले यति दिएको छु, उहाँ दिएको छु, यहाँ दिएको हुन्छु। अनि दिने मान्छेले तपाईँले आशा गरेर दिनुभयो भने केही पनि पाउनुहुने छैन। आशा भएर दिनुभयो भने केही पनि पाउनुहुन्न। त्यसकारण तपाईँ यो वरदानमा चल्दै हुनुहुन्छ, तपाईँले म वापस पाउँछु भन्ने आशा गर्नुहुन्न। तर तपाईँ विश्वासको परिमाण अनुसार, विश्वासको नाप अनुसार दिनुहुन्छ। आफ्नो घर परिवार सबैलाई वास्ता गरेर। अनि शासन गर्नेले, लिडरसिप गर्ने मानिसले पुरा ध्यान दिएर, हृदय दिएर लिडरसिप गर्नु पर्यो। शासन गर्ने भनेछ यो लिडरसिप हो, अगुवाई गर्नेले। यदि तपाईँलाई अगुवाई गर्ने वरदान छ, प्रेरणा छ, त प्रेरणाको वरदान छ, तपाईँ मानिसहरूलाई उठाउनुहुन्छ। कतिपल्ट अगुवाई गर्ने वरदान हुने मान्छे नयाँ ठाउँमा जाने बित्तिकै आफ्नो पछाडि मानिसहरू खडा गरिहाल्छ। ऊ पास्टर हुनु पर्दैन। उसको पास्टरको बोलाउट छैन भने ऊ पास्टरको पछाडि मानिसहरूलाई डोर्याउने काम गर्छ। अनि यो मानिसको पनि टेम्पटेसन आउँछ। कतिपल्ट आफ्नो पछाडि मानिसहरू देख्छ अनि उसले मै होला पास्टर, म त पास्टर पो हुनु ठिक छु होला। हेर्नुहोस्, पास्टर बोलाउट हो। यदि तपाईँ पास्टरको बोलाउट, एकजना परमेश्वरको जनले लेखेको छ, मैले मेरो फेसबुक पोस्टमा मैले लेखेको छु। त्यो के भन्छ रन मेयर्सले, यदि तिमी पास्टरको बोलाउट तिम्रो छैन भने र पनि पास्टरको सेवा गर्दैछ भने यु आर हायरली, तिमी खेताला हो भनेको छ। खेताला सबै अर्थमा नराम्रो होइन, तपाईँ खेताला हुनुहुन्छ। तर तपाईँले यदि खेताला हुनुहुन्छ भने तपाईँले इमान्दार, विश्वसनीय, दत्तचित्तले समर्पित भएर पास्टरको सेवाकै गर्नुपर्छ। प्रभुले भन्नुभयो त्यो खेताला आपद विपद आउँदा बाँसो देख्दा भाग्छ, तपाईँ भाग्नु भएन। तपाईँ बोलाउटले होइन भने जिम्माले तपाईँ पास्टर हो, तपाईँ भाग्नु भएन। सबै खेताला नराम्रो हुन्छ भन्ने छैन। त्यसैले अगुवापन पनि त्यो, तपाईँले मानिसहरूलाई बोलाउँदा तपाईँको आवाज मानिसहरूले चिन्नुपर्छ। अनि मानिसहरूले कसरी तपाईँको आवाज चिन्छ? जब तपाईँ प्रभुको वचन बोल्नुहुन्छ अनि प्रभुको हृदय राख्नुहुन्छ, प्रभुको जस्तै विचार गर्नुहुन्छ। यस कारणले गर्दाखेरि अगुवा गर्ने मानिसले पुरा हृदय दिएर अगुवाई गर्नुपर्छ। अनि कृपाको काम गर्ने मानिसले, दया देखाउने मानिसले, दया देखाउने पनि राम्रो कुरा हो। हाम्रो मण्डलीमा यी 7वटा वरदान, प्रेरणाको वरदान चलिरहेको छ भने पास्टरको धेरै टाउको दुख्दैन, मण्डली वृद्धि हुन्छ। मण्डली सबै के हुन्छ त, एक आपसमा यसरी गाँसिएर जान्छ। यो वरदानको काम यो हो। यसरी मण्डली यसरी बाँधिन्छ, किन सबै आफ्नो वरदानमा चलिरहेको हुन्छ। एउटाले अर्कोको वास्ता पुर्याइरहेको हुन्छ, एउटाले अर्कोलाई शिक्षा दिइरहेको हुन्छ, एउटाले अर्कोलाई अर्ती दिइरहेको हुन्छ, एउटाले अर्कोलाई दया देखाइरहेको हुन्छ, एउटाले अर्कोलाई सहायता गरिरहेको हुन्छ, एउटाले अर्कोलाई अगमबानीद्वारा उत्साह र प्रेरणा दिइरहेको हुन्छ, एउटाले अर्कोलाई होइन सेवा पुर्याइरहेको हुन्छ। मण्डली यसरी बाँध्छ। तर यो वरदानको कमीले के हुन्छ त, मानिसहरू उछिटिन्छ। पास्टरले सिकाउनु पर्यो यो वरदान, होइन? कृपा देखाउने, दया देखाउनेले अरूलाई दया देखाउनु पर्यो। दया तपाईँले सामान दिएर सहायता गरेर मात्रै दया प्रकट हुँदैन। तपाईँको मुखबाट दया चुहुनु पर्यो, उनीहरूको कानमा दया चुहुनु पर्यो तपाईँको मुखबाट।
तपाईँको हातले दयाको कामहरू गर्नु पर्यो। मानिसहरू ढोकामा ग्रोसरी पुग्नु पर्यो होला, मानिसहरूलाई तपाईँले होइन दुःख र कष्टमा दया देखाउनु पर्दाखेरि राइट छैन, राइट दिनुहुन्छ होला होइन। कतिपल्ट के ल्याइदिउँ भन्नुहुन्छ होला, दया देखाउनु पर्यो। अनि यो दया देखाउनेको पनि टेम्पटेसन के हुन्छ त? यो दया देखाउने र दिनेको टेम्पटेसन चाहिँ कतिपल्ट उनीहरूले मानिसहरूबाट रिकग्निसन चाहन्छन्, आफूले गरेको दया चिनेको स्याबासी धन्यवाद भनेको चाहन्छन्। तर तपाईँ सेवा किन गर्दै हुनुहुन्छ? तपाईँ किन दया देखाउँदै हुनुहुन्छ? ख्रिस्टले तपाईँको भित्र उहाँको हृदय खनाइदिनु, प्रेम खनाइदिनु भएको छ। तपाईँले त्यो प्रकट गर्यो, त्यसको लागि तपाईँ थ्याङ्क यू खोज्नुहुन्न। यद्यपि हामी थ्याङ्क यू सुन्न चाहन्छौँ, तर खोज्नुहुन्न। तपाईँ यो मात्र भन्छ, प्रभुले मेरो काम देख्नुहुन्छ, मानिसले होइन। कतिवटा दया देखाउने यति दया देखाउँछन्, घर खाली भइसक्यो, सोफामा लगेर डल्ला दिइपठायो, सोफा देखेन, अर्को ठाउँमा यसो हेरेको त बेडै देखेन, आफ्नै घरको बेड लगेर दिइपठायो। घर खाली बनाइसक्छ। अनि दया देखाउनेले आफ्नो पनि वास्ता गर्नुपर्छ, आफ्नो पनि वास्ता गर्नुपर्छ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। यो छोटो क्लिपबाट प्रेरणाको वरदान हामी पास्टरहरूले हाम्रो मण्डलीमा सिकाउनुपर्छ। हाम्रो विश्वासीहरूले प्रेरणाको वरदान, परमेश्वरको वरदान हाम्रो बिचमा हामीले चिन्नुपर्छ, सिकाउनुपर्छ। अनि जब यो प्रेरणाको वरदान मण्डलीमा चल्छ, मण्डली बाँधिन्छ, मण्डलीमा एक आपसमा वास्ता गरागर हुन्छन्, एक आपसमा एउटाले अर्कोलाई उठाउने काम हुन्छ, मण्डली आशिषित मण्डली हुन्छ। मण्डलीले आत्मा जित्ने काम पनि गर्छ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको